बजारमा मासुको खपत बढेसँगै उत्पादनले लागत मूल्य नपाउँदा पोल्ट्री व्यवसायहरू मर्कामा परेका छन्। लामो समयको बन्दाबन्दीको प्रभावका कारण हालसम्म मासुको खपत बढ्न नसक्दा पोल्ट्री व्यवसायहरू उत्पादन लागत भन्दा कम मूल्यमा चल्ला तथा तयारी कुखुरा बिक्री गर्न बाध्य भएका हुन्। मासुको खपत घटेपछि व्यवसायहरूले प्रति किलो 180 रुपियाँ लागत पर्ने जिउँदो ब्रोइलर कुखुरा प्रति किलो 100 रुपियाँमा मात्र बिक्री गर्नुपर्ने बाध्य रहेको पोल्ट्री व्यवसाय महासंघले जनाएको छ। लामो समयको बन्दाबन्दीका कारण उपभोक्ताको क्रय शक्ति घट्नुका साथै होटल रेस्टुरा तथा प्याटी प्यालेसहरू निर्बाध रूपमा खुल्न नसक्दा मासुको खपत घटेको छ। उत्पादन लागत भन्दा कम मूल्यमा कुखुरा बिक्री गर्नु परेपछि कुखुरा पालक किसानहरू लामो समयदेखि निरन्तर रूपमा घाटामा रहेको छ। बन्दाबन्दी सुरु भएता चल्ला बिक्री नभएर निरन्तर रूपमा मारमा परेका ह्याचरी व्यवसायको समस्या पनि अहिलेसम्म सुध्रिन सकेको छैन।